यस कार्यक्रम का हमारा बर्दोगुरे गापा का वड़ा नंबर दुई का प्रमुख अतिथि वड़ा अध्यक्ष ज्यू और संघ संस्था बाट पाल्नु भएका अतिथिज्यूहरु यस वड़ा नंबर दुई का भलभन साथीहरु पत्रकार साथीहरु अनि संपूर्ण यस संस्थाका शेर सदस्यज्यूहरुमा म महालक्ष्मी गराड विद्युत सहकारी संस्था बहुनियाको अध्यक्षको हिसाबले सम्पूर्णमा मेरो संस्थाबाट हजुरहरुलाई नम्र नमस्कार म टक्राउन चाहन्छु। विशेष गरेर जुन आज हाम्रो कुम्बिया विद्युत सहकारी संस्थाको यो चुनावी साधारण सभा भइराखेको छ, यसमा सम्पूर्ण शेर सदस्यज्यूहरु ले चासो राख्नुपर्ने हो। हाम्रो कर्तव्य संस्थाको कर्तव्य भनेको के हो भने पत्रचार गर्ने, प्रत्येक शेर सदस्यलाई खबर गर्ने हो। खबर गरिसकेपछि म पनि एउटा संस्थाको अध्यक्षको हिसाबले म भनिरहेको छु, हामीले खबर नपुर्याउने समाचार नपुर्याउनु भनेको संस्थाको प्रतिनिधिको गलत हुन्छ। यदि समाचार र पत्रचार गर्दा पनि नआउनु भनेको ग्राहक साथीहरूको कमजोरी हो, किनभने आज भनेको हजुरहरूको यो त्यस्तै महोत्सव हो, यो संस्थाको महोत्सव भनेको यही दिन हो। प्रत्येक शेर सदस्यले आउनुपर्छ, आफ्नो चित्त बुझेको छैन भने हिस्सा किताब खोज्ने अधिकार हजुरहरूको कर्तव्य हो, किनभने त्यो संस्था भनेको एकजना हामी अध्यक्षको पनि होइन, एकजना कर्मचारीको पनि होइन, सबैको साझा संस्था हो। त्यो पैसा जति हुन्छ त्यो भनेको सबैको साझा पैसा हो। जसै मैले पनि लगभग अलि हाम्रो संस्थाका अध्यक्षजी बिचमा बिमारीको पनि हुनुभयो, उहाँले यो चाहिँ स्वास्थ्य कारणले पनि हाम्रो साधारण सभा बोलाउन नसक्नु भएको होला, उहाँको आफ्नो कुरा आयो। आठ वर्षको एकचोटि साधारण सभा हुनु भनेको एउटा यो दुःखद कुरो पनि हो, किनभने हाम्रो प्रत्येक सालको पुष मसान्तभित्र वार्षिक साधारण सभा हुनुपर्छ। वार्षिक साधारण सभामा हामीले आय व्यय सालभरिको आय व्यय प्रस्तुत गर्ने अनि हजुर ग्राहकबाट हामीले शेर सदस्यबाट त्यसलाई अनुमोदनमूलक गराउने र नयाँ काम के गर्ने, कुन ठाउँमा कति पोल हान्ने, कुन ठाउँमा ट्रान्सफर्मर राख्ने कि के गर्ने भन्ने सम्बन्धमा हाम्रो छलफल हुन्छ। दुई वर्ष त मैले पनि गर्न सकेको छैन, किनभने यो कोरोनाका कारणले पनि भयो, यसले गर्दाखेरि मैले त्यो गरी साधारण सभा गर्न पनि सकेको छैन। तैपनि मैले मेरो साधारण संस्थाको साधारण सभा यही माघ आठ गते झवलपुरको नयन प्रभावीमा राख्नु गइरहेको छु र मैले पनि नौ वर्ष चलाएँ। मैले नौ वर्षमा पहिलोचोटि म अध्यक्ष भएँ, त्यसपछि दोस्रोचोटि त्यो संस्था एकदम डुबेको थियो, ऋणमा थियो, आठ लाख रुपियाँ हामीले विद्युतीकरण लम्कीमा तिर्नु थियो भने पछि गएर मैले त्यहाँ एकदम आफ्नो सात दिनसम्म आफ्नो व्यापार बेट्टा मैले छोडेर त्यो संस्थालाई चलाउँदाखेरि त्यहाँका ग्राहकहरूले उहाँहरूले हाम्रो दोस्रोचोटि मलाई हाम्रो छोड्नु हुन पाउँछ तपाईँ जस्तो हाम्रो अध्यक्ष हामीले पाएको छैन भनेर उहाँहरूले राख्दाखेरि मैले दोस्रो तिन वर्ष अरू चलाएँ। अर्को तिन वर्षको लागि मेरो संस्थामा 22 लाख रुपियाँ मेरो ब्याङ्कको ब्यालेन्स थियो, म छोड्न लागेको थिएँ। त्यही बेला अझ शेर सदस्यहरूले के भन्यो भने यत्रो पैसा हजुरले 22 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स छ, तपाईँ हाम्रो अब छोड्नु भएन, तपाईँले के काम गरेर जानुपर्छ भन्ने उहाँहरूबाट प्रश्न आइसकेपछि मैले अझ फेरि हाम्रो तिन वर्ष हाम्रो खाएर अस्ति हालै मैले हाम्रो विद्युतको लागि 15 धुर जग्गा नयन प्रभावीको नजिकै 15 धुर जग्गा हाम्रो पास गरेर लालपुरा ल्याएर संस्थामा राखिदिएका छौँ। र मेरो भन्नु खोज्नु गयो भने ग्राहकले हजुरहरूले पनि खालि हामी शेर सदस्य हौँ भनेर हाम्रो ढुक्क हुनुहुन्न, हजुरहरूले पनि आउने अफिसमा हाम्रो समय समयमा रेगुलर गर्नुपर्छ। टिचर नजान्ने नपढे लेखेको मान्छेले अलगै होला, तैपनि हाम्रो के जिम्मेवार मान्छेले आउनुपर्छ, आएर समयमा बिल तिर्ने, समयमा बिल पनि तिर्ने, समयमा बिल तिर्दाखेरि हामीले ब्याज पनि पर्दैन। त्यो भावनाले शेर सदस्यज्यूहरूले पनि यसलाई हामीलाई एकदम हाम्रो बुझ्नुपर्छ। अर्को छ बिल महसुल सम्बन्धमा हामीले प्रत्येक महिनाको 21 रुपियाँ हामीले प्रत्येक विद्युतले 21 रुपियाँको दिन हाम्रो विद्युतकरणले हामीले बिल बुझ्नुपर्छ। त्यो बिल हामीले एक दिन पनि ढिला गऱ्यौँ भने सिधा हाम्रो उसले जरिमाना हान्छ,
जरिमला में तस्त कि जो सैकड़ा तीन रुपया हम ब्याज बराबर हम हमें जरिमा पर्च तो संबंध में हम हमें समय में बिल तीर्न पोनी हमें ध्यान राख्छ हिस्सा किताब संबंध में जो अलग ये हिस्सा आई रहो हिस्सा किताब अब आठ वर्ष को एकचोटी साधारण सभा के हम भेग होना हिस्सा किताब अब ती साथी अलि राख ती सब प्रस्तुत करने समय लिया यो अब आने नया कार्य समिति ने यह हिस्सा किताब अब राम बुझला अर्क कुरो लेखा समिति हमी लेखा समिति अनिवार्य हम गठन कर यहाँ लेखा समिति गठन भएको छ कि छैन मलाई यो थाहा छैन। लेखा समितिले पनि प्रत्येक महिनाको हिस्सा किताब हाम्रो महिना महिनामा त्यो संस्थामा के गरेको छ भने लेखा समितिको बढी कर्तव्य हुन्छ। अस्ति भर्खरै हाम्रो विद्युतमा यहाँ विद्युतमा त आइया हैन मेरो दुईजना हाम्रो जिल्लाबाट या कहाँबाट पनि दुईजना कर्मचारी आए थे मलाई बोलायो बोलाएर अलि मलाई अलि थर्गाउन खोजिरहेको थिए मैले हाम्रो पछि हाम्रो अब क्लियर छौँ किलर विषय चाहिँ हाम्रो थर्किने कुरो आउँदैन त्यो भएर मैले उहाँहरूलाई भने तपाईँहरू हिस्सा किताब हाम्रो राम्रोसँग हेर्नुहोस् एक रुपियाँ यहाँ बेमानी ब्याज छ गलत ब्याज छ भने चाहिँ आउनुहोस् मलाई भन्नुहोस् मैले हाम्रो त्यो या घरबारीतिर पनि तिर्ला या जुन ठाउँबारीतिर तिर्ला हेर्नुहोस् हिस्सा किताब न हिस्सा किताब त तपाईँको पारदर्शी छ तर सिस्टम भएन। सिस्टम त अहिले गाउँपालिका अहिले गाउँपालिकाको हाम्रो गाउँपालिका उपा के अरे हाम्रो वडा नम्बर दुईका वडाध्यक्षजी यहीँ हुनुहुन्छ गाउँपालिकाले पनि के गर्नुपर्ने भने म उहाँहरूलाई भन्नु गइरहेको छु कम्तीमा विद्युती हामीलाई यो सम्बन्धीमा तालमेल दिनुपर्ने तालमेल दियो भए यो तपाईँहरू यसरी जानुहोस् यो गर्नुहोस् काम भनेर हामीलाई विद्युत प्रत्येक विद्युतलाई यो सूचना गरेर तालिम दिदिए भए हामीलाई के ज्ञान हुने थियो। एक्कासी आएर अहिले हाम्रो तपाईँहरू यो भएन अस्ति मलाई जो जो दुईजना कर्मचारी आएको थिएँ म उहाँहरूसँग मेरो ठुलो डिस्कस हुने थियो किनभने एक्कासी आएर हामीले यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर एउटा दबाब हामीले गर्ने कुरो थियो हो उहाँहरूले हामीलाई प्रत्येकचोटि हाम्रो सालको एकचोटि हामीले तालिम सल्लाह सुझाव दिए हामी मान्थ्यौँ एउटा इमान्दार काम गरिरहेको छ अझ त्यही पनि आएर अलि धम्किने भाषा भयो कि हाम्रो ठिक लागेन मैले भने तपाईँहरू मैले हाम्रो केही गल्ती गरिरहेको छैन लौ हिस्सा किताब निकाल्नुहोस् भन्दाखेरि पछि लौ भइहाल्यो तपाईँलाई हामीलाई धन्यवाद छ भनेर जानुभयो त्यो आफ्नो ठाउँमा छ। अर्को कुरो स्वीकृति ऋण जो यो सापट लिएर कति आएको छ यो अलि हिसाब राख्न मिलेन किनभने स्वीकृति ऋण उहाँहरूले तिर्नुभयो यो तिर्नुपर्ने ऋण हो अहिले यो संस्था ऋणमा छैन क्या हो ऋण हाम्रो स्वीकृति ऋण भनेको यो जो हाम्रो विद्युत हाम्रो यहाँ लाइन जोडिने बेला सुरुमा हाम्रो लागि ऋण हो त्यो ऋण हामीले बिस्तारै सबै संस्था गयो हामीले तिर्दैगयौँ अहिले आएर सबभर हाम्रो कोही कोही संस्था होला नत्र सबै संस्था अहिले ऋणमुक्त भएको छौँ हामीले ऋण छैन अब हामीले जति हाम्रो आम्दानी छ हाम्रो संस्थामै रहने हो अबदेखिको यो स्वीकृति ऋण हामीले जो तिर्यौँ अब हामी जति आम्दानी हुन्छ हाम्रो संस्थामै फाइदा हामीले चलाउने हो यो स्वीकृति ऋण तिर्नु ठिक हो तर यो हजुरहरूले अडिट गर्नुभन्दा अगाडि हजुरहरूले तिरेको असारभन्दा अगाडि त्यो ऋण तिरा भए त्यो अडिटमा हाम्रो राखेर त्यसलाई मेटाइदिनुपर्ने थियो यो यता सापट लिएर भनेर नझोग्नुपर्ने थियो यो उहाँहरूले कुरो उठाउनु ठिक हो। ल ठिक छ किनभने चाहिँ उहाँहरूले अहिले चुक्ता गर्नुभएको रहेछ त्यो हिसाबले अहिले जो झोगाउनु भयो तैपनि संस्थाबाट सिधै हाम्रो हजुरहरूले के गर्नुपर्ने ऋण भनेर नराखेर संस्थाकै खाताबाट हाम्रो चेक काटेर हाम्रो त्यहाँ बुझाइदिनुपर्ने थियो यहाँ नराखेर संस्थाले तिर्यो भन्ने हुने अब यो आएर ऋण हजुर अनि यहीमा के भने जो ऋण भनेर व्यक्तिले तिरेको देखिन्छ यसलाई राख्नु हुँदैन भोलि यसलाई अब अर्को आउने समितिले गर्दा हजुरहरू अब नयाँ आउने कार्य समितिले हजुरहरू बसेर यसलाई निम्त्याउनु होला त्यो आफ्नो ठाउँमा छ। अब नयाँ आउने कार्य समितिले पनि ठिक छ काम गर्दाखेरि काहीँ गलत हुन्छ काम गर्दाखेरि सबै सधैँ राम्रो गर्न सकिन्न हजुरहरूले पनि ठिक छ राम्रोसँग बसेर हर हिसाब अझै लिए पनि हुन्छ हर हिसाब सम्बन्धीमा कुनै हाम्रो छैन हामीले हाम्रो एकदम आकर्षित भएर रिसाएर झुकाएर काम गर्ने होइन भोलि नयाँ आउने समितिले पनि हर हिसाब सम्बन्धमा नयाँ अब यो पुरानो समितिसँग हिस्सा किताब बुझ्ला त्यही बेला चित्त बुझेन भने हामीले नयाँ समितिले हिस्सा किताब नबुझ्नु पनि सक्छ
अहिले आएर त्यसै मान्छे म सानो कुराहरू यो बजार व्यवस्थापन समितिको अध्यक्ष पनि छु म अहिले बजार व्यवस्थापन समितिको हिसाब किताब मैले हुन मेरै हाम्रो यही टिम भएर लिएका हौँ रूपकजी र म रूपक अध्यक्षमा म वरिष्ठ मार लिएका हौँ म अहिले अध्यक्ष छु मैले हिसाब किताब बुझेको छैन किनभने मसँग यो प्रतिवेदन हाम्रो पुरा आइरहेछ यो छानबिन समितिले हाम्रो पुरा मलाई हाम्रो प्रतिवेदन दिइरहेको छ म अब यो त्यहीँ बैठे राखेर मैले सल्भ गर्छु यो मेरो बजारको कुरो हो त्यो बेला हिस्सा किताब अगाडि सर्ने मान्छेले हिस्सा किताब एकदम पारदर्शी रहनुपर्छ पहिलेको जस्तो जमाना छैन अहिले आएर सानो हाम्रो टुटी गऱ्यो भने मान्छे छोड्नेवाला पनि छैन त्यो बेलामाले अब म हाम्रो अध्यक्षजीलाई भन्छु के भन्नु चाहिँ गइरहेको छु भने तपाईँले जति काम गर्नुभयो तपाईँलाई धन्यवाद छ एउटा अस्वस्थ बिमारी मान्छे उहाँले हामीले सघि नसकेर जति हामीलाई काम गर्नुभयो त्यो लागि उहाँलाई धन्यवाद छ आउने यो संस्थामा सबभन्दा इमान्दार चाहिन्छ हजुरको कर्मचारी संस्थाको अध्यक्ष भन्दा पनि कर्मचारी इमान्दार चाहिन्छ जस्तै हाम्रो विद्युतको उहाँ गुरु हुनुहुन्छ महाकालीको उहाँको खातामा त्यो हाम्रो अफिसमा गयो भने पुरा हिसाब किताब कम्प्युटरमा एकदम इमान्दारसँग राखेका छन् भने हामीले केही सल्लाह सुझाव हामी उहाँसँग लिन्छु म गुरु यो कसरी जाने के गर्ने भन्ने कुरा उहाँसँग म सल्लाह लिन्छु काम गर्दाखेरि काहीँनिर त्रुटि हुन्छ यसलाई ठुलो हाम्रो इस्यु बनाउनुहुन्न तर अब आउने हिसाब किताब नयाँ आउने कार्य समितिले इमान्दारसँग खोज्ने हजुरले पनि अध्यक्षजीले पनि राम्रोसँग हिसाब किताब पारदर्शीसँग दिने र अब आउने समितिले एउटा जुझारु टिम बनाउनु हजुरहरू युवा केटाहरू हाम्रो आएर काम गर्न एकदम राम्रो छ इमान्दारी काम गर्यो भने कुनै हाम्रो अप्ठ्यारो छैन जसले लटपट गर्यो जसले बेमानी गर्यो जसले बदमासी गर्यो त्यो मान्छेलाई अप्ठ्यारो छ सही मान्छेलाई कुनै ठाउँमा अप्ठ्यारो छैन म अझ सानो यो कुरो भन्छु बहुने बजारको 194 लालबुर्जा ल्याउने बेला बहुने बजारका तिनजनाको जिम्मा थियो जस्तै रूपकजी धमालाजी र म हौ तिनजना म ठिकापुरमा एक महिना हाम्रो बसेँ मालपुतकारले नापीमा बस्दाखेरि हजुरको एकजना बहुने बजारका व्यापारीले मलाई चौरामा भन्यो के भन्यो भने अब तपाईँ तिनजनाका गाँडा साफ हुन्छ भन्ने कुरा राख्यो मैले ए ठिक छ कसको कसको अम्बर बम रूपक सुनार द्वारिका धमाला तिनजनाका गाँडा साफ हुन्छ भने चाहिँ मैले झ्यामै गएर मैले त्यो कलर समा मैले कोही गाँडा साफ गर्छ त गर्छ ल हिसाब देखा भनेपछि त्यति बेला भने नै हजुर म बिर्सेँ हजुरले भन्नु खोजेँ होइन किनभने म इमान्दार छ इमान्दार मान्छेलाई त कहिले दोष लाएर के गर्नु सक्छ त्यो भावनाले अब साथीहरूले अब समय पनि हाम्रो हजुरको अब धेरै म दिन चाहन्न इमान्दारसँग एकचोटि हाम्रो नयाँ टिम आउनुहोस् युवाको टिम आउनुहोस् राम्रो टिम आउनुहोस् हाम्रो सल्लाह सुझाव एउटा बुद्धिजीवी एउटा एउटा सल्लाहकार समितिमा अनि एउटा बुद्धिजीवी यहाँका जानमान भरभरा दिने दुई तिनजना सल्लाहकार समिति बनाउनुहोस् लेखा समितिमा एउटा पहिले लेखेका तिनजना साथीलाई लेखा समितिमा चयन गर्नुहोस् प्रत्येक महिनाको बैठक राख्ने आएको हिसाब एउटा इमान्दारसँग गरिदिने अनि एउटा कुरा मैले यो केही सुने भने अध्यक्षजीले अलि यो मिलेन किनभने एकैदम हामीले साधारण सभाबाट अनुमोदन लिएर मात्र कुनै काम गर्नुपर्छ एकैचोटि अहिले साथीहरूले मलाई भन् सुनेको कुरो कति 5,000-6,000 तलबको 21,000 रुपियाँ तलब बनायो भन्ने कुरा आएको छ यो हामीले गर्न मिल्दैन जसरी नेपाल सरकारले कसरी तलब बढाएको छ पर्सेन्टको हिसाबले बढाउँछ भने हामीले पनि के हुन्छ जस्तै मेरो विद्युतमा एकैजना कर्मचारी छ ऊ रिलेटिङ पनि उयो गर्छ सबै काम हाम्रो गर्छ मैले हाम्रो प्रत्येक साधारण सभामा म यो अगाडि चुनाउमा अध्यक्ष हुनुभन्दा अगाडि मैले साधारण सभामा कुरा राखिदिएँ यसको तलब कति राख्ने वृद्धि गर्ने भनिसकेपछि साधारण सभाले अनुमोदन गरेर यसको तलब हाम्रो राखेर अहिलेसम्म मेरो कर्मचारीले 15,000 मात्र तलब खान्छ एकजना कर्मचारी सबै काम गर्छ उसले 15,000 रुपियाँ हाम्रो तलब राखेको छु भने संस्था भनेको सबको साझो हो योजना अध्यक्षको पनि होइन योजना हाम्रो कोही कसै अरू व्यक्तिको पनि होइन यो संस्था फल्यो फुल्यो भने हजुरहरू सबैलाई फाइदा हुनेछ यसमा यो अध्यक्ष भयो भोलि अध्यक्ष बनाइदियो नै त्यो जे गरोस् भन्ने हाम्रो यो हुनु हुँदैन यो संस्थाको अध्यक्ष सबै अध्यक्ष हो योजना व्यक्तिलाई हामी अध्यक्ष त बनाऊ भने तर हामी सबै अध्यक्ष हौँ हामीले यही हिसाबले हाम्रो काम गर्नुपर्छ र अब अन्तमा म के भन्न गइरहेको छु भने साथीहरू सबै यहाँ उपस्थित हुनुहुन्छ सबैले पुरानो हिस्सा किताबतिर धेरै अब यो लेखा परिषदले लेखा गरिसकेका छ धेरै यसलाई गन्थन मन्थनतिर जानुभन्दा अब आउने नयाँ कार्य समिति राम्रोसँगबाट छानौँ राम्रोसँग छानिसकेपछि उहाँसँग हिस्सा किताब लिने नयाँ कार्य समितिले हामीलाई हिस्सा लिने वातावरण बनाउँदै अब नयाँ युवाहरूको टिम राम्रो टिम निष्पक्ष टिमलाई हामीले अगाडि बढाइ नयाँ कार्य समिति चयन गरौँ भन्दै फेरि पछि हाम्रो कुनै सल्लाह सुझावको लागि आवश्यकता पर्यो म
यो कार्यक्रम की चयन होने समय यहीं बस्ने बिदा हो। धन्यवाद, नमस्कार।